एकजना असाध्यै भगवानमा प्रेम गर्ने, विश्वास गर्ने र दिनदिनै पूजा गर्ने बहिनी, भगवानको कृपाले उनलाई सबै चिज पुगेको र उहाँका घर परिवारमा सुख शान्ति पनि भएको, सम्पत्ति पनि प्रशस्त भएको, दिनदिनै भगवानमा आउने लड्डु पेडाहरूदेखि लिएर फुलमालाहरू सबै चिजहरू अर्पण गर्ने, फेरि भगवानलाई प्रार्थना गर्ने, भगवान हजुरलाई मेरो प्रणाम छ, कोटि कोटि धन्यवाद छ, मेरो जीवन यसरी नै बितिराखोस् भनेर यसरी प्रार्थना गरिरहने, घर जाने, नित्य कर्म गर्ने। फेरि भोलिपल्ट भयो यही क्रम, पर्सिपल्ट भयो यही क्रम, अनि त्यहाँ भएका गुरुजीलाई, पुजारीलाई त्यही किसिमको सम्मान, त्यही किसिमको सेवा र द्रव्य दक्षिणाहरू देखेपछि एउटा बदमासलाई अब सोचमा आएछ, अब यिनीसँग धेरै सम्पत्ति छ, घर गहनाहरू छन्, सारा चिज छन्, अब यी चिजहरू मैले यसै त प्राप्त गर्न सक्दिनँ, यिनका लागि त मैले त केही गर्नुपर्छ। त्यस्तो कुरा उसको मनमा आएपछि उसले एउटा योजना बनायो। त्यो योजना अन्तर्गत उसले आफूलाई एउटा साधुको, एउटा गुरुको रूपमा झुटमुटको तयारी गरेर अत्यन्त सुन्दर देखिने, आकर्षक देखिने, बोलीमा पनि त्यही किसिमको मिठास देखिने तरिकाले मन्दिरमा प्रवेश गरे। अब ती बहिनी त सदाका दिन जस्तै भगवानको पूजा, गुरुहरूको पूजा, सम्मान सारा कुरा भइरहेको थियो। अब यी बहिनीलाई देखेर उसले त्यही किसिमको हाउभाव, त्यही किसिमको प्रस्तुति र धार्मिक कुराहरू गर्न थाल्यो। यो संसार मिथ्याको वर्णन गर्न थाल्यो। यो संसार केही छैन, यो संसार आखिर परमात्माको हो आदि आदि। यो हुँदै गएपछि त्यो बहिनीले आज्ञा गरिन्, मलाई गुरु चाहिएको छ, हजुर जस्तै गुरु बनाउने इच्छा छ। अब त उसलाई के चाहिएको थियो र? ओहो, यो अत्यन्त राम्रो कुरा हो, तर मैले तिमीलाई गुरु दीक्षा दिदिन्छु, यो ठाउँमा होइन, तिमीले छुट्टै जङ्गलमा आउनुपर्छ र त्यहाँ सबै सामग्रीहरू, एकान्तमा सबै सामग्रीहरू, गरगहनाहरू सब चिज लिएर आउनुपर्छ। उनले अत्यन्त भक्तिका साथमा भगवानलाई प्रार्थना गर्दै, आज हजुरले गुरु दिदिनु भयो, मलाई गुरुप्रति विश्वास छ, मैले गुरुजीले जे गर्नु भन्नुहुन्छ त्यसलाई मैले शिरोधार्य गरेँ। अब उनले, साधुले, झुटमुटको साधु बनेकाले जहाँ उनलाई जसरी बोलायो, उनी सबै सर सामग्री लिएर गएर एकान्तमा गए। एकान्त स्थलमा गएर जङ्गलमा लिएर गएर उसले के गर्यो भने सबैभन्दा पहिला त उनलाई हात खुट्टा सबै चाहिँ बाँध्न थाल्यो। बाँधेको भयभरका सर सामग्रीहरू, गरगहना, दक्षिणाहरू, रुपियाँ पैसाहरू लुटेर ऊ हिँडिदियो। यतातिर उनी बस्न थाले, घरमा चर्चा आउन थाल्यो। कोही मन्दिरमा गए कि गुरु कहाँ जान्छु भनेर गए कि आइनन्, कहाँ गइन् के गइन्, सारातिर खोजखाज भयो। श्रीमानले थाहा पाए, परिवारले थाहा पाए, जङ्गलमा बाँधिएकी अवस्थामा छन् भनेपछि श्रीमानले फुकाउन अथवा परिवारले फुकाउन परेका थिए। तिमीले फुकाउन पाउँदैनौ, मलाई गुरुजीको आदेश छ, गुरुजीको आज्ञा छ, 1 हप्तापछि म आएर फुकाउँछु भन्नुभएको छ। गुरुजीले मात्रै फुकाउन सक्नुहुन्छ, अरू कसैले फुकाउन सक्दैन। अब बिचरा परिवारहरू उनको भक्तिलाई देखेर श्रीमान अथवा उनका परिवारहरू बिचरा फर्के। अब यतातिर त भगवान मन्दिरमा हुनुहुन्छ। भगवान मन्दिरमा भएपछि अब आज पनि आएन धूप आरती फूल प्रसाद, भोलि पनि भएन। नभएपछि ल भक्त कहाँ गइन्, खोज्न जानु पर्यो। नारदजी जानु हो। नारदजीले सबैतिर खोज्दै गएपछि यिनी त बाँधिए अवस्थामा छन्, बाँधिएकी छिन् जङ्गलमा, प्रभु बाँधिएकी छिन्। नारदजीले यो कुरा भनेपछि फुकाऊ, गएर फुकाएर लिएर आऊ। नारदजी गएर त्यो रसीले फुकाल्न थाल्नुभयो, रसी फुकाल्न थाल्नुभयो। माताजी भन्नुहुन्छ, बहिनी भन्छन्, होइन नारद, तिमीले होइन, मेरो गुरुले मात्र फुकाउने अधिकार छ।
गुरुले नै बाँध्नु भएको 7 दिन पछाडि गुरुले नै फुकाउनुहुन्छ। नारदजी भगवान कहाँ आइपुग्नु, सबै कुरा निवेदन गर्नुभयो, फुकाउन पाइएन। अबका पालीमा भगवान नै आउनुभयो। भगवान आउनुभयो, टाढेबाट दर्शन गरिरहेकी छिन् बहिनीले। भगवानले हेरिरहनु भएको छ, अब तिमीलाई मैले दिव्य दर्शन दिएँ, तिम्रो मनोचाही वरदान माग, म अब यो फुकाइदिनेछु। बहिनीले आज्ञा गर्छिन्, प्रभु दर्शन त मिल्यो, तर फुकाउने अधिकार गुरुलाई मात्र छ। भगवानले भन्नुहुन्छ, बदमास हो, तिम्रो सम्पत्ति हरण गर्नका लागि हरेक किसिमका जाल जेल गरेर यो काम गरिरहेको छ। जेसुकै होस्, गुरुकै कृपाले गर्दा आज म बाँधिएँ, गुरुकै कृपाले गर्दा हजुरको दर्शन भएको छ, गुरु नै चाहिन्छ मलाई फुकाउन। भगवान हैरान। भगवानले नारदजीलाई आदेश गर्नुभयो, अब हामीबाट पुग्ने कुरा भएन, भक्तको इच्छा विपरीत जाने कुरा भएन, खोज्न जाऊ। गुरु कहाँ छन्? नारदजीले सारातिर खोज्नुभयो, गुरुलाई लिएर आउनुभयो। ती झुटमुटका गुरु भगवानलाई देखेर उनले स्तुति गरे, प्रणाम भयो। गुरुजीले भगवानको आज्ञा मुताबिक आफ्नै परम चेलीलाई रसी खोलिदिनु भयो। रसी खोलिदिनु भयो। रसी खोलिसकेपछि अब यी नानीले भनेको एउटा महत्त्वपूर्ण कुरा हामीलाई सन्देश छ। गुरु गोविन्द दुखडे काके लाउ पाए। गुरु र गोविन्द एकै ठाउँमा छन्, म कसलाई पहिला प्रणाम गरौँ? सज्जन, अब यी परम प्यारी भगवान की परम भक्तले, यी विश्वासकर्ताले, यी बहिनीले गुरुको प्रणाम गरेर अहिले भगवानको दर्शन गरेकी छिन्। यो कथाले दिनु खोजेको सार यहाँले बुझिसक्नु भएको छ। अन्धविश्वास, धेरैले भन्छन् अन्धविश्वास होइन, यो त विश्वास प्रतिको विश्वास हो। एउटालाई यसरी समर्पण गर, अत्यन्तै उनले जे भनेको त्यही मान, चाहे आध्यात्मिक जगतमा होस् चाहे भौतिक जगतमा होस्। तिमीले कसैलाई गुरु बनाउन सकेनौ भने ब्लाइन्डली, अत्यन्तै त्यसको श्रद्धाका साथमा उसले जे सुकै भने पनि त्यसलाई स्वीकार्न सकेनौ भने तिमीले प्रगतिको पथमा, तिमीले चाहे जस्तो जीवनको यात्रामा जिउन गाह्रो छ। त्यसकारण गुरु बनाऊ अध्यात्म जगतलाई, गुरु बनाऊ भौतिक जगतलाई। अध्यात्म र भौतिक जगतको फ्युजन गरेर जीवनलाई सुन्दर बनाऊ। ओम